निकै लामो खिचातानीपछि कार्तिक 28 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बसेपछि आन्तरिक विवाद समाधान होला भन्ने पार्टीका नेता, कार्यकर्ता र आम जनतामा आशा थियो। तर बैठकमा नेकपाको अन्तर्विरोध लिखित पत्र युद्धमा परिणत भयो। पत्र एक अर्कालाई होच्याउने र व्यवहारगत रूपमा खुइल्याउने रूपमा आएपछि त्यो आशा झनै चकनाचुर भयो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रस्तावले त झनै पार्टी फुटको संघारमा पुगेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। प्रचण्डले संघीयता र गणतन्त्र समाप्तिको दिशामा रहेको भन्दै देशकै निम्ति ओली प्रवृत्तिको व्यापक चिरफार आवश्यक परेको भनी 20 पृष्ठ लामो प्रस्ताव पेश गरेका छन्। पछिल्ला दिनमा प्रचण्डको उक्त प्रस्ताव एकल र मनोमानीपूर्ण ढंगले बाँडिएकाले कुनै पनि कमिटिमा सो प्रस्तावमाथि छलफल गर्न नपर्ने भनी उच्च राजनीतिक तहबाटै आलोचना पनि हुँदै आएका छन्। तर नेकपाका 5 असन्तुष्ट नेताहरूको सरसल्लाहबाटै प्रचण्डको प्रतिवेदन आएको भन्दै वामदेवले समेत आफै निकास खोज्न प्रधानमन्त्री रहेका पार्टी अध्यक्ष ओलीलाई सुझाइसकेका छन्। त्यस्तै माधव नेपाल समेत ओलीको पक्षमा देखिएका छैनन्। मुख्य कुरा, प्रचण्डले प्रस्तुत गरेको उक्त प्रस्तावमा प्रधानमन्त्री ओली माथिका यस्ता दर्जनौं संगीन आरोपहरू छन् जुन प्रमाणित भएको खण्डमा ओलीसँग नैतिकता भए प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट राजीनामा दिनुको विकल्प छैन। साथै आरोप प्रमाणित नभए प्रचण्डले पनि पार्टी अध्यक्ष पदबाट राजीनामा दिनुपर्दछ। उसो भए सत्तारूढ़ दल नेकपाको सचिवालय बैठकमा देश र जनताको भविष्यसँग जोडिएका विषयमा एक अध्यक्ष स्वयंले अर्का अध्यक्षमाथि उठाएका प्रश्नमाथि छलफल गर्नुपर्छ कि पर्दैन? प्रचण्डको प्रस्तावका विषयहरू आरोप मात्रै हुन् कि वास्तविक हुन्? अनि के आधारमा, किन र कसका लागि आफ्नै पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री ओलीमाथि प्रचण्डले आरोप लगाएका हुन्? यस विषयमा ओलीले जवाफ नदिने बताइरहँदा जनता सामु चाहिँ प्रस्ट्याउनु पर्छ कि पर्दैन? प्रचण्डको प्रस्तावमा भनिएको छ, व्हाइट बडी विमान खरिद, सुरक्षा छापाखाना खरिद र संचार मन्त्रीको टेप प्रकरण, यति होल्डिङसँगको अपारदर्शी र शंकास्पद कारोबार, चिनी आयात घोटाला, कोरोना भाइरस संक्रमणको नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहको साँठगाँठ र अनियमितता, बजेट सार्वजनिक गर्नुअघि अति गोप्य राख्नुपर्ने राजस्वका दर रेट परिवर्तनलाई चुहाएर विद्युतीय गाडी र चकलेट आयात जस्ता प्रकरण भए। यस्ता प्रकरणमा मुछिएकाहरूको प्रतिरक्षा गरेर केपी ओलीले भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गर्नुभयो। यस्तै प्रस्तावको अर्को बुँदामा कोरोना भाइरस संक्रमणबाट सुरक्षित हुन सरकारले देशमा लकडाउन जारी गरेको स्थितिमा श्रमजीवी, गरीब र कमजोर वर्ग तथा समुदायका मानिसहरूको पीडाप्रति प्रधानमन्त्री संवेदनशील नभएको र उनीहरूको पीरमर्काको कुरा गर्ने प्रति व्यङ्ग्य गर्दै आलोचना गरिएको आरोप लगाइएको छ। भारतद्वारा अतिक्रमित देशको भूभाग समावेश गरिनुपर्छ र भारतीय फौज नेपाली भूमिबाट हटाइनुपर्छ भनी शान्तिपूर्ण प्रदर्शन गर्नेमाथि दमन गर्ने, तर प्रधानमन्त्रीको स्तुतिमा निस्किएका जुलुसलाई संरक्षण दिइएको प्रस्तावमा उल्लेख छ। यस्तै समाजवादको नारा मात्र लगाउने तर उपयुक्त कार्यक्रमहरू अघि सार्न नसकेको आरोप पनि लगाइएको छ। यी र यस्ता दर्जनौं विषय जनसरोकारका विषय हुन् जुन प्रचण्डको प्रस्तावमा छन्। जनताले चिया गफमा उठाएका हरेक जिज्ञासाहरू प्रचण्डले ओलीमाथि उठाएका छन्। यही विषयमा जनताले यसअघि पनि आवाज उठाउँदा अस्वीकार गरेको अवस्थामा तीनै मुद्दाका विषयमा एक अध्यक्षले लिखित रूपमा अर्का अध्यक्षमाथि प्रश्न उठाउँदा अब भने ती विषयको वास्तविकता बाहिर आउनुपर्छ भन्ने तर्फ नै धेरैको ध्यान जान थालेको छ। राजनीतिक प्रस्तावका पक्ष विपक्षमा नेकपा ध्रुवीकरण भएको छ। सत्ताधारी पार्टी हुनाको नाताले यतिको चर्चा परिचर्चा हुनु स्वाभाविक पनि हो। तर जनतालाई नेकपाको विवाद कसरी समाधान हुन्छ भन्ने विषय भन्दा पनि जनसरोकारका मुद्दाहरूमा सरकार जनताप्रति गैर जिम्मेवार भएको कुरा बढी महत्वपूर्ण हुन्छ। यसरी आधिकारिक बैठकमा आधिकारिक व्यक्तिबाट उठान भएका विषय प्रश्न पारी सरकार जनताकै लागि काम गरिरहेको छ वा काम गरिरहेको भान मात्रै पार्न खोजिरहेको छ भनेर पनि प्रमाणित गर्न आवश्यक छ। अब प्रश्न उठेपछि गोप्य तवरबाट यिनको जवाफ उनीहरूले पाएर पूर्ववत अवस्थामा घटनाक्रम अघि बढ्न थाले भने जनताका लागि ठूलो धोका हुनेछ। उठेका प्रश्नको जवाफ जनताले पनि सुन्न पाउनुपर्छ। ओली समक्ष प्रचण्डले उठाएका प्रश्न मात्रै होइन, अध्यक्ष बनेपछि सत्ताकै पछि लागिरहने, आलोचनामै समय बिताइरहने लगायतका आरोप लागेका प्रचण्डले पनि जवाफ दिनुपर्छ। जनताका लागि राजनीति गर्ने दलहरूले अत्यन्त पारदर्शी ढंगबाट जनताका मनमा उब्जिएका र उब्जाइएका प्रश्नका जवाफ दिन सक्नुपर्छ। आरोप प्रमाणित भए प्रधानमन्त्री ओलीले र प्रमाणित नभए प्रचण्डलाई पदमै बसिरहन नसुहाउने स्थितिको सिर्जना भएको छ। यो समयको सिर्जना उनीहरू स्वयंले गरेका छन्। अब हेर्न बाँकी छ सम्भावनाको खेल। राजनीतिमा उनीहरूले कुन अर्को खेल खेल्नेछन्?